नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रूपेश श्रेष्ठ। देशको कार्यकारी प्रमुख कस्तो हुनुपर्छ? शासन प्रशासन सञ्चालनमा निपुण, संयम, विनम्र। लोकतान्त्रिक शासनमा नागरिक प्रति उत्तरदायी र सहज संवाद गर्न सक्ने सरकार प्रमुख हुनैपर्छ। निर्वाचन मार्फत जनताले सरकार मात्र चयन गरेका हुँदैनन्, 5 वर्षसम्मका लागि आफ्नो सार्वभौमिकता प्रयोग गर्ने अधिकार पनि सुम्पिएका हुन्छन्। त्यसैले प्रधानमन्त्रीका चासो, चिन्ता र दायित्व केवल देश र जनतालाई अग्रभागमा राखेर चाल्नुपर्ने हुन्छ। देशको कार्यकारी प्रमुखले गर्ने हरेक क्रियाकलाप स्वदेशी हुन् वा विदेशी, सबैले नजिकबाट नियालिरहेका हुन्छन्। अब हामी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेरौँ न। अभूतपूर्व वाक्कला छ। यो उमेर र स्वास्थ्य स्थितिमा पनि उनको सक्रियताको जोसुकैले पनि तारिफ गर्छ। तर प्रतिपक्षी खेमा होस् या आलोचकप्रति आफ्ना प्रस्तुतिहरूमा आक्रामक र खरो, आलोचक र विरोधीहरूप्रतिको कडा कटाक्ष र व्यङ्ग्य गरिरहने प्रधानमन्त्रीको शैलीको हिसाबले ओलीको ब्रान्ड नै बनिसकेको छ भन्दा पनि हुन्छ। तर उनको यही शैलीका कारण उनी बारम्बार आलोचनाको तारो बन्ने गरेका छन्। अझ दोस्रो पटकको सत्ता आरोहणसँगै ओली विरोधीहरूप्रति त छँदैछ, सञ्चार माध्यमप्रति पनि उनको व्यवहार सहिष्णु देखिँदैन। मिडियाले आफ्ना लागि आदरार्थी शब्द प्रयोग नगरेको भनेरसम्म उनले उचित्तो काटिरहेका छन्। प्रधानमन्त्री आफ्नै व्यवहार र बोलीबारे भने ख्याल राख्दैनन् भन्ने गुनासो पनि सुनिन्छ। पछिल्ला दिनमा पनि प्रधानमन्त्रीको प्रस्तुतिलाई लिएर सडकदेखि सदनसम्म र छापादेखि सामाजिक सञ्जाल पनि तातिरहेको छ। देशको कार्यकारी प्रमुख यस्तै विषयमा किन बारम्बार विवादमा आइरहन्छन्? आजको कार्यक्रमको दोस्रो खण्डमा प्रधानमन्त्रीको तीखो र खरो बोली उनकै लागि कति लाभदायी बनिरहेको छ त, यसबारेमा विश्लेषण गर्नेछौँ। त्यसअघि लकडाउन खुकुलो भएपछि बजार त खुल्यो, तर अर्थतन्त्रमा सकारात्मक असर कति परिरहेको छ? के बजार खुल्नु मात्र अर्थतन्त्र चलायमान हुनु हो त? यसै बारेमा कुराकानी गर्दैछौँ। त सुरु गरौँ आजको लकडाउन डायरी। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि गत चैत्र 11 गतेदेखि लागू भएको लकडाउन असार 1 गतेबाट सरकारले खुकुलो बनायो। कृषि तथा पशुपक्षी सम्बन्धी व्यवसाय, उद्योग, व्यापार, पसल कभल, सबै प्रकारका ढुवानी सेवा लगायत लामो समयदेखि बन्द रहेका निजी व्यावसायिक प्रतिष्ठानहरू पनि खुल्न पाउने भए। यो सँगै झन्डै 2.5 महिनाको बन्दीका क्रममा अर्थतन्त्र धराशायी बनेपछि शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन लकडाउन खुकुलो पारियो। तर एक साताभन्दा बढी समय बितिसक्दा व्यापार व्यवसायले रफ्तार लिन सकेको छैन। महामारी सुरु हुनुभन्दा अघिकै अवस्थामा पुग्नका लागि यो समय कुनै पनि हालतमा पर्याप्त होइन पनि। तर अहिले उपभोक्ताको क्रय क्षमता कम हुनुका साथै उत्पादन र सेवा समेत पूर्ण रूपमा सुरु नभएको र कतिपयको उद्योग र व्यवसाय सुरु नै हुन नसक्दा बजारमा रकमको अभाव भएको छ, पुँजीको अभाव भएको छ। बजारमा पुँजीको प्रवाह कसरी बढाउने, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा, सँगै उद्योगी पवन गोल्यान पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैलाई लकडाउन डायरीमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। नमस्कार। पहिले त म पवन गोल्यानजीबाट सुरु गरौँ। तपाईँ त विभिन्न खालका उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ, सयौं मजदुरहरू तपाईँसँग काम गर्छन्। अहिले झट्टै हेर्ने हो भने सरकारलाई नै पनि दैनिक प्रशासनिक खर्च चलाउनका लागि पनि गाह्रो परिरहेको भनेर अर्थमन्त्रीले पनि भनिरहेका छन्। यो अवस्थामा उद्योगहरूलाई चाहिँ कस्तो स्थिति छ? तपाईँहरूलाई उद्योग सञ्चालन गर्न, उत्पादनलाई बजारसम्म पुर्याउन र त्यसको रिटर्न लिनको लागि कतिको सजिलो छ? अब यो पछिल्लो दिन किन यो इको भइरहेको छ? मेरै आवाज इको भइरहेको। पछिल्लो दिनमा चाहिँ एकदमै इको भयो आवाज, के भयो? ठिक छ, म नरबहादुरजीबाट सुरु गरौँ।
नरबहादुरजी, जस्तो अहिले अर्थतन्त्र शिथिल छ, बजारमा पुँजी प्रवाह छैन, अघि उहाँलाई भने जस्तै व्यापार व्यवसाय खुकुलो पारेर लकडाउन खुकुलो पारेर सुरु गर्ने प्रयत्न त गरियो, तर त्यसको प्रभाव सकारात्मक देखिँदैन। पुँजी प्रवाहलाई कसरी बढाउने बजारमा? अब यो चाहिँ 2 महिनापछि लगभग 3 महिना भइसक्यो। त्यसपछि सरकारले पार्सियल चाहिँ खुल्ला गरेको हो। पूर्णतया सरकारले बजार अर्थतन्त्र खुल्ला गरेको छैन। किन त भन्दा काठमाडौँमा बाहिरका मानिसहरू स्वतन्त्रपूर्वक आउन सक्ने स्थिति छैन, अनि स्वास्थ्यजन्य कारण विभिन्न कारणहरूले गर्दा। अर्कोतर्फ निजी क्षेत्र पनि पूर्णतया चाहिँ खुल्ला भएको छैन र जुन अहिले काठमाडौँमा पसलहरू खुलेको अवस्था चाहिँ छ, तर यातायात खुलेको छैन। तपाईको मनोरञ्जनका चाहिँ साधनहरू खुल्ला गरेको छैन, यातायात पर्यटन आदि खुल्ला भएको छैन। अर्कोतर्फ चाहिँ काठमाडौँमा बाहिरका विद्यार्थीहरू, बाहिरबाट मजदुर आएर काम गर्ने थलो पनि हो। अहिले के विद्यार्थी के मजदुर सारा चाहिँ काठमाडौँभन्दा बाहिर गएको अवस्था पनि छ। र दोस्रो कुरा के छ भने अहिले 2 महिना पछिको लकडाउन पछि जनताको हातमा पैसा छैन र केन्द्रीय तथ्याङ्क विभागले यो चाहिँ श्रम शक्ति सर्वेक्षण गरेको थियो 1-2 वर्ष पहिले। उसको नतिजा अनुसार, उसको प्रतिवेदन अनुसार चाहिँ कुल यो रोजगारी मध्ये 85% चाहिँ अनौपचारिक क्षेत्रमा कार्यरत जनशक्ति लेबर फोर्स रहेको स्थिति हो। अहिले मर्कामा परेको भनेको 85% लेबर जसले अर्थतन्त्रमा योगदान पुर्याइराखेको थियो, पुनर्निर्माण लगायत विभिन्न क्षेत्रमा चाहिँ महत्त्वपूर्ण काम गरेर देशलाई चलायमान काम गरिराखेको थियो। ऊ चाहिँ पैसा विहीन, आम्दानी विहीन अवस्थामा चाहिँ छ। त्यही कारणले अहिले केही पसलहरू खोलेको भए तापनि चलायमान नदेखिएको, खरिद बिक्री नदेखिएको आदि कारण त्यो पनि हो। अर्को चाहिँ मनोवैज्ञानिक असर पनि छ। यो चाहिँ आशावादी निराशावादीको यो खेल पनि हो। यो चाहिँ सामान खरिद गर्ने, आर्थिक गतिविधि बढ्ने घट्ने, यो चाहिँ यो मनोविज्ञानले पनि काम गरिराखेको हुन्छ। यदि यो महामारीको खोपको आविष्कार भएर परीक्षण सुरु गरेको भए एक किसिमको चाहिँ मनोविज्ञानले काम गर्थ्यो। अहिले संसार के नेपालकै संसार यो महामारीको खोप विहीन, औषधि विहीन अवस्थामा रहेको कारणले पनि यसको अनिश्चितता, यो महामारीको अनिश्चितता, यसले अनिश्चित आर्थिक गतिविधिमा पनि यसले असर पारेको स्थिति छ। त्यसैले अप्टिमिजम पेसिमिजमले पनि काम गरिराखेको सन्दर्भमा अहिले मानिसहरूले चाहिँ खरिद गर्ने, खर्च गर्ने कामहरू गरिराखेको छैन। आफूलाई अति आवश्यक पर्ने वस्तु अब सेवा अलिअलि खरिद गरिराखेको अवस्था नहो। त्यसैले निजी क्षेत्रले पुँजी निर्माणमा खर्च गरिराखेको छैन र निजी क्षेत्रका व्यवसायहरू पूर्णतया खुलेको पनि छैन। अर्कोतर्फ यही कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अत्यधिक तरलता जम्मा भइराखेको अवस्था पनि छ। त्यो पनि घोतक हो। अहिले चाहिँ किन बजार चाहिँ चलायमान भएन 1 हप्तापछि भन्ने कुराहरू यसले पनि प्रश्न पार्छ ब्याङ्कहरूसँग रहेको अधिक तरलताको स्थितिले। अनि निजी क्षेत्रले आफ्नो कारोबार सुचारू गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूसित बिजनेस गर्न थाल्नुपर्छ। त्यो भइराखेको चाहिँ छैन र त्यसको असर श्रमिकमा परिराखेको छ, कर्मचारीमा परिराखेको छ, अर्थतन्त्रमा परिराखेको छ। र सरकारले भर्खरै बजेट ल्याएको छ। यो बजेटको कार्यान्वयन चाहिँ अर्को चाहिँ साउन अर्को आर्थिक वर्षदेखि सुरु हुन्छ, 1 महिनापछि हुन्छ भनौँ। अब 7वटा प्रदेशले पनि भर्खरै बजेट सार्वजनिक गरेका छन् र 753 स्थानीय तहले असार 10 गतेभित्र बजेट तयारी गर्ने, बजेट सार्वजनिक गर्ने तयारी गरिराखेका छन् र यी तिनै तहका सरकारको बजेट कार्यान्वयन साउन पछि आउँछ। त्यसैले अहिले नै यो लकडाउन खुल्ला गरेर हामीले परिणाम खोज्दा अलिकति छिटो हुन्छ कि जस्तो मलाई लाग्छ। ठिक छ, पवनजी फेरि पनि सम्पर्कमा हुनुहुन्छ। पवनजी, उद्योग व्यवसाय अब चल्नुपर्छ भन्ने
कुरालाई मध्यनजर राखेर उद्योगी व्यवसायीहरूले पनि यो लकडाउन धेरै लामो समयसम्म कायम राखिराख्नु हुँदैन यथावस्थामा भन्ने हिसाबले माग पनि गरे। त्यसै अनुसार सरकारले पनि अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनका लागि भनेर केही हदसम्म उद्योग व्यवसाय सुचारू गर्नका लागि वातावरण निर्माण गर्दै लकडाउनको स्वरूप परिवर्तन गर्यो। यो अवस्थामा उद्योग व्यवसाय सञ्चालन गर्न कति सजिलो छ? उद्योग चलाउन त्यति अहिले पछिल्लो दिनमा चाहिँ त्यस्तो गाह्रो छैन। अहिले आएर उद्योग सञ्चालन बिस्तारै सुचारू भएर गइराखेको छ। तर बजारसम्म माल पुर्याउन पनि त्यति अब बिस्तारै सुचारू हुँदैछ। र अहिले नरबहादुर सरले भने जस्तै अहिले बजारमा त्यति किनमेल चाहिँ अझै सुरु भएको छैन र पुरानो उधारो पनि पैसाहरू उठिराखेको स्थिति छैन। त्यसले गर्दा अर्थतन्त्र चलायमान हुनको लागि केही न केही सरकारले राष्ट्र ब्याङ्कले चाहिँ पैसा चाहिँ बजारमा छोड्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जबसम्म ठुलो रूपमा चाहिँ पैसा बजारमा आउँदैन तबसम्म चाहिँ यो अहिलेको अर्थतन्त्र चलायमान हुन चाहिँ अलि समस्या देख्छु। किनभने धेरै लामो लकडाउन पछि मान्छेहरूसँग क्रय शक्ति छ र त्यसले गर्दाखेरि बजारमा इफेक्ट देखेको छु। अहिले लकडाउनले बित्तिकै बचिराखेको थियो उनीहरू चाहिँ अहिले आफ्नो उपभोग्य वस्तु अथवा रेस्टुरेन्टमा गएर एक छाउँ या कमसेकम ब्याग पनि लिएर आउँ घरमा खाँदा खाँदा अगाइसकेको हुनाले अहिले चाहिँ अरू कुराहरू जस्तै लुगाफाटो भयो या अरू आवश्यक अरू वस्तुहरूतिर चाहिँ मान्छेको त्यति ध्यान गएको छैन। अति आवश्यक वस्तु बाहेक अरूतिर चाहिँ किनमेल चाहिँ सुचारू भइसकेको स्थिति चाहिँ छैन। नरबहादुरजी, जस्तो तपाईँले अघि भन्नुभएको कुरा र पवनजीले भन्नुभएको कुराबाटै के सार करिब करिब निस्कियो भने मानिसहरू अहिले खर्च गर्न तयार छैनन्। त्यो मनोवैज्ञानिक असर छ। लकडाउन कहिले पूर्ण रूपमा खुला हुन्छ, कोरोनाको असर कहिले पूर्ण रूपमा निमिट्यान्न हुन्छ भन्ने अलमलका कारण, यो कन्फ्युजनका कारण मानिसहरू क्रय विक्रयमा सक्रिय हुन सकेका छैनन् भन्ने खालको बुझाइ करिब करिब आयो जस्तो लाग्यो। नरबहादुरजी, जस्तो यो बेलामा अर्थतन्त्रलाई चलायमान गराउनका लागि अझै सिधा भाषामा भन्दाखेरि बजारमा पैसा चलायमान गराउनका लागि अर्को कुनै उपाय छैन? उद्योग व्यवसाय चलाउने एउटा तरिका होला, सरकारको आफ्नै कुनै पोलिसी हुन सक्दैन जसबाट सरकारले बजारलाई अलिकति सजिलोसँग क्रय विक्रय बढ्ने, पैसाको खरिद बिक्री ज्यादा हुने यो स्थिति हुन सक्ने अरू केही उपाय हुँदैन सरकारी स्तरबाट? मलाई चाहिँ तीनवटा विकल्प अहिले नेपालको सन्दर्भमा रहेका छन् जस्तो लाग्छ। एउटा विकल्प के छ भने यस्तो अवस्थामा जसको सुनिश्चितता हुँदैन त्यस्तो अवस्थामा निजी क्षेत्रले नेतृत्व लिन सक्दैन। त्यसैले सरकारले आर्थिक क्षेत्रमा नेतृत्व लिनुपर्ने हुन्छ। अर्थात् सरकारका बजेटमा उल्लेख भएका परियोजनाहरू तत्कालै एउटा किक स्टार्ट भनिन्छ नि, 2-3 महिनाको लकडाउन पछि किक स्टार्ट हुने हिसाब किताबले सरकारी आयोजनाहरू द्रुत रूपमा चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसले निजी क्षेत्रको मनोबल उकास्न मद्दत पुर्याउँछ, नम्बर 1। दोस्रो विकल्प के छ भने मैले अघि नै निवेदन गरिसकेँ, टोटल रोजगारी मध्ये अनौपचारिक क्षेत्रमा रहेको रोजगारीको अनुपात 85% चाहिँ छ। ती चाहिँ ज्यालादारी काम गर्ने श्रम शक्ति अहिले कामविहीन, आम्दानीविहीन अवस्थामा छन् र यस्तो अवस्थामा कतिपय मुलुकहरूले क्यास ट्रान्सफर यो क्यास ट्रान्सफरको व्यवस्था चाहिँ गरेका छन् ताकि यो चाहिँ समष्टिगत माग बढोस्, त्यसले चाहिँ निजी क्षेत्रको गतिविधि व्यापारलाई उत्प्रेरणाको काम गरोस् भन्ने नै छ। र कतिपय मुलुकहरूले यस प्रकारको चाहिँ कार्यक्रम लागू गरेका छन्। क्यास ट्रान्सफरको जनताको हातमा ज्यालादारी काम गर्ने व्यक्तिहरूलाई चाहिँ आम्दानी दिने, केही आय दिने, क्यास ट्रान्सफर गर्ने। यसले मनोबल उकास्न र माग, वस्तु तथा सेवाको माग बढाउन मद्दत पुर्याउँछ, नम्बर 2। नम्बर 3, अब कतिपय
निजी क्षेत्रका साना मझौला उद्योगहरूमा समस्या परेको छ, आर्थिक समस्या परेको छ र त्यस प्रकारका उद्योगहरूलाई सरकारले र केन्द्रीय ब्याङ्कले राहत दिने, वर्किङ क्यापिटलको व्यवस्था गर्ने, ताकि सानो सानो स्केलमा छरिएको अवस्थामा सामाजिक दूरी कायम गरेर उनीहरूले आफ्ना गतिविधिहरू सुचारू गरून्। अब यी तिनै कुराहरू चाहिँ अहिले भइराखेका छैन। यद्यपि सरकारले केही आयोजनाहरू चाहिँ अब सुरु गरेको छ, तर जुन वार फुटिङमा हुनुपर्ने, पहिलेकै अवस्थामा फर्काउने प्रयास गर्नुपर्ने त्यो प्रकारको चाहिँ सरकारी आयोजनाहरू, के केन्द्रीय सरकारको, के प्रान्तीय सरकारको र लोकल लेभलको पनि यी परियोजनाहरू चाहिँ पूर्वत अवस्थामा फर्काउने कोसिस, प्रयत्न, नीतिगत प्रयत्न, मार्ग प्रशस्त गर्ने काम भएको छैन जस्तो मलाई लाग्छ। र दोस्रो मैले भने चाहिँ अब यो सङ्घीय सरकारले, प्रदेश सरकारले जुन हिसाब किताबले यो श्रमजीवी नेपालीलाई यो राहत दिनुपर्ने थियो, त्यो कुराहरू चाहिँ भएका छैनन्। र अब निजी क्षेत्रको चाहिँ पुनरुत्थानको लागि, आर्थिक पुनरुत्थानको लागि जुन आर्थिक प्याकेजको कुराहरू अरू मुलुकमा कार्यान्वयनमा ल्याइएको हामी पढ्न र सुन्न पाउँछन्, त्यो प्रकारको अहिले भएको छैन। यद्यपि सङ्घीय सरकारको बजेटले 150 अरबको पुनर्कर्जा कोष नेपाल राष्ट्र ब्याङ्कले कार्यान्वयन गरेर निजी क्षेत्रलाई राहत दिने आर्थिक पुनरुत्थानको प्याकेजको रूपमा सरकारले बजेटमा उल्लेख गरेको छ, जुन अर्को आर्थिक वर्षमा कार्यान्वयनमा आउने सम्भावना रह्यो। यही कुरामा म उद्योगी पवन गोल्यानजीलाई सोध्न चाहन्छु। तत्कालको लागि सरकारले आर्थिक प्याकेज ल्याउनुपर्छ, जुन निजी क्षेत्रलाई टिक्नका लागि, पुनरुत्थानका लागि भनेर तपाईहरूले भनिरहनु भएको थियो, तपाईँहरूको माग पनि थियो। अहिले तत्कालको लागि सरकारको तर्फबाट केही त्यस्ता प्याकेज ल्याउने तयारी वा तपाईँहरूसँग परामर्श त्यसका बारेमा, बजेटमा एक खालको घोषणा त भएको छ, त्यो कार्यान्वयनमा आउनको लागि समय पनि लाग्ला। अहिलेको लागि त्यस्तो केही परामर्श, कुराकानी केही भएको छ? तपाईँहरूले केही बुझ्नु भएको छ? पवनजी? यसो छ, सबभन्दा पहिले त हामीले माग गरेको तीनवटा खास माग थियो, सबै बिजनेस अर्गनाइजेसनहरूले माग गरेको। एउटा चाहिँ ब्याज चाहिँ पुनर्कर्जाकोबाट चाहिँ 5%मा ब्याज पाउनु पर्यो, त्यो चाहिँ बजेटले एड्रेस गरेको छ, तर कार्यान्वयनमा आइसकेका छैन। अर्को चाहिँ बिजुली अहिले खेर गइराखेको स्थिति छ, त्यसैले उद्योगहरूलाई को कस्ट घटाउनको लागि घटीमा पनि 20% बिजुलीको रेट कम हुनु पर्यो। र तेस्रो चाहिँ यो लकडाउनको जुन सुरुको 17 महिनाको ठिक छ, वैशाखदेखि चाहिँ यो चाहिँ यो कामदारहरूको चाहिँ यसमा पनि सरकारले पनि केही न केही सेयर गर्नु पर्यो। उद्योगीले मात्रै बोझ बोकायो भने हुँदैन, कामदारले पैसा पाउनुपर्छ, त्यसमा दिमत छैन। तर त्यो चाहिँ यो तीनवटा हामीले डिमान्ड राखेको थियो। यसमा चाहिँ एउटा चाहिँ एड्रेस भएको छ, तर त्यसको अब मोनेटरी पोलिसीबाट त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। तर यो बिचमा चाहिँ 10 करोडभन्दा बढी नदिने भनिएको छ। टुरिज्म सेक्टर भयो या एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री भयो या तपाईँको अरू पनि कुनै इन्डस्ट्री भयो भने त्यसलाई चाहिँ 10 करोड रुपियाँको दिँदाखेरि अर्बौँ रुपियाँको खर्चा हुँदा 10 करोड रुपियाँ दिएर केही पनि हुँदैन। र त्यतातिर पक्कै पनि अब आउने मोनेटरी पोलिसीले चाहिँ एड्रेस गर्ने नै छ। बजेटमा चाहिँ यो चाहिँ रातिको आवरमा जुन अफ पिक आवर भनिएको छ, यसमा चाहिँ छुट दिने भनेर चाहिँ बिजुलीमा चाहिँ कुरा आएको छ, तर त्यसको पनि अहिले केही कार्यान्वयन भएको छैन। यसको सँगसँगै म अर्को पनि के कुरा राख्न चाहन्छु भने बजेटले धेरै कुराहरू समेटेको छ। जुन अघि मैले भने अर्थ चलायमान गर्नको लागि यो इन्फ्रास्ट्रक्चर या यो चाहिँ यसमा चाहिँ पूर्वाधारहरूमा चाहिँ खर्च सरकारले गर्न सुरु गर्यो भने पुरै अर्थतन्त्र अटोमेटिकली चलायमान। जस्तै 190वटा जति चाहिँ औद्योगिक प्रवर्धन केन्द्रहरू, साना कृषि प्रवर्धन केन्द्र या औद्योगिक साना औद्योगिक कामहरू यो स्थानीय तहमा बनाउने कुरा आएको छ। यो त्यसको कार्यान्वयन तुरुन्तै हुनु पर्यो। कृषिको बजेट अरू पनि आएको छ, जसले धेरै राम्रा कुराहरू समेटिएको छ। त्यसको कार्यान्वयन तिनै तहको सरकारमा
त्यो समन्वय गरेर हुनको लागि मैले देखेको सबभन्दा हरेक वर्षको हामी जहाँ पनि जति पनि कुरा गर्दाखेरि बजेट राम्रो आउँदाखेरि पनि कार्यान्वयनको समस्या हुन्छ। त्यसैले कार्यान्वयन हुनको लागि यो वर्षलाई स्पेसली मलाई लाग्छ तपाईँले सुरुमा भन्नु पनि भयो, प्रधानमन्त्रीज्यूले एउटा राम्रो सिइओको हैसियतले देशको लागि अहिलेको बेलामा प्रधानमन्त्रीज्यूले आफैले आफ्नो अन्डरमा लिएर यिनै सरकारलाई सँग समन्वय गरेर यसलाई चाहिँ तुरुन्तै लागू गराउन यो जति खर्च छ त्यो चाहिँ विकास खर्च चाहिँ तुरुन्तै गराउन सक्यो भने, यो आर्थिक वर्षभित्र गराउन सक्यो भने मलाई लाग्छ हामी रिसेप रिकभरीमा जान्छौँ। र ठुला प्राइभेट सेक्टरहरूको जहाँसम्म कुरा छ त्यो अटोमेटिकली जब अर्थतन्त्र चलायमान हुन्छ बिस्तारै त्यो अटोमेटिकली सेपमा आउँछ। नरबहादुरजी, जस्तो यो बेलामा केही उदाहरणहरू हेर्ने हो भने म नरबहादुरजीकोमा गएँ। चाहिँ डिमान्ड गर्ने अथवा चाहिँ एक्सपेक्ट गर्ने भन्दा पनि अर्थतन्त्र चलायमान भयो भने मलाई लाग्छ एकदेखि 2 वर्षभित्रमा हामी चाहिँ रिकभरी पाथमा 1 वर्षभित्र नै यो आउने आर्थिक वर्षदेखि नै हामी रिकभरी पाथमा लाग्न सक्छौँ। यसको सँगसँगै एकैछिन रोकेँ पवनजी, नरबहादुरजीकोमा गएँ। नरबहादुरजी, जस्तो केही उदाहरणहरू अन्य देशहरूको उदाहरण हेर्ने हो भने केही कुराहरू सिक्न सकिने जस्तो पनि देखिन्छ। अर्थ बजारमा पुँजीको प्रवाहका लागि जस्तो अस्ट्रेलियाको उदाहरण एउटा, उद्योगहरूमा साना उद्योगहरूमा यसको लागि चाहिँ अलरेडी सहुलियतपूर्ण कर्जा छ। पवनजी, एकैछिन मैले तपाईँलाई रोकेँ। एउटा ब्याङ्कको अध्यक्ष भएको नाताले र ब्याङ्क तथा वित्तीय परिसङ्घको अध्यक्ष भएको नाताले हाम्रो पनि यो कर्तव्य हो कि हामीले चाहिँ त्यो लोन चाहिँ उहाँहरूलाई दिनुपर्छ। त्यसको पनि केही न केही यो मोनिटरी पोलिसीबाट अहिले त्यसलाई 10 लाख र मुद्रालाई 15 लाख छ। यो कृषि संशोधन उद्योगहरूको लागि यसलाई चाहिँ बढाएर 25 लाख गर्नुपर्छ र त्यसले चाहिँ यो साना साना प्रचोदन उद्योगहरू ल्याएर त्यसलाई चाहिँ बजारसम्म जोड्न सक्यौँ भने, यो संरचनाहरू तयार भएर हामी जोड्न सक्यौँ भने हामी धेरै चाँडो चाहिँ रिकभरी पाथमा लाग्न सक्छौँ। ठिक छ पवनजी। थ्याङ्क यू। नरबहादुर